प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगिन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि बडा दुधले नुहाएका कुरा सुनिन्छ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दिए भने जीवनलाई दियो भने त स्ट्यान्ड होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि। यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै बोलिएन। त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलोजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। यो हुर्मतै लिने किसिमको यो परिस्थिति एउटा यो सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि त्यति मजाको चाहिँ लागेन। म एक-एकमा जाउँला। यहाँ चाहिँ उजुरीका सम्बन्धमा यहाँ उजुरी परेका सम्बन्धमा अनुसन्धान हुनुपर्छ, सोधपुछ हुनुपर्छ, सबै ठिक छ। तर त्यसका पनि व्यवस्थित तरिकाहरू छन्। संसदीय अभ्यासका कुराहरूभित्र पनि हामी प्रहरी मात्रै होइन, यो कित्ताका हामी मुलुकी प्रतिपक्ष पनि होइन। यस्तो विषयवस्तु चाहिँ अत्यन्त महत्त्वपूर्ण हो, तर उठान कताको भयो जस्तो लाग्यो। यसले मैले सुरुमै निवेदन गरेका थिएँ, चुनाव त फेरि अर्को वर्ष पनि हुनुपर्छ। अब 11th आवरमा डिसिजन हुँदाखेरि त्यसैले कसैले गर्दै हुन्थ्यो भने हो। यसो लाग्छ कहिलेकाहीँ त यहाँ काम गर्नभन्दा सहिलो क्रान्ति गर्न छ। र हजुर होइन, अहिले हेर्दाखेरि बोल्न पनि सजिलै छ, आरोप लाउनु त सजिलै छ। नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा आजका दिनमा माननीयदेखि दयनीयसम्मका उहाँका विरुद्ध बनाएर विभिन्न किसिमको उजुरीहरू हाल्छन्। आचारका, विचारका, व्यभिचारका, ठगी